सर्वप्रथम अप्रैल महिनाको सुरुवातमा सम्मान्य प्रधानमन्त्री ज्यूले नै यस कार्यक्रम यो आरोहणको लागि चाहिँ उहाँले नै तदारुकता देखाउनु भएको थियो. आज यस अवसरमा उहाँको पनि उपस्थिति गरिमामय हुने अवस्था थियो र उहाँको व्यस्तताका बावजुद त्यो अलिकति नभएको देखिएको छ. सर्वप्रथम यस वर्ष कृटनीतिक सम्बन्ध स्थापना भएको 50औँ वर्षगाँठको अवसरमा दुई देशका पर्वतारोहीहरूले संयुक्त रूपमा जुगल हिमालको आरोहण गर्ने चाहिँ एउटा कार्यक्रम रह्यो र जुन कार्यक्रमले हामी दुई देश बिचको सम्बन्धलाई अझै प्रगाढ बनाउने भूमिका खेलेको छ भन्ने मेरो बुझाइ रहेको छ. यहाँहरूले देखिसक्नुभयो, भिडियोमा नै देख्नुभयो, नेपाल र कोरियाली पर्यटकहरू पर्दर्शकहरूले संयुक्त रूपमा हिँड्नुभएको अवस्था यो भनेको दुई देश बिच हामी कति सौहार्दपूर्ण वातावरणमा अगाडि बढेका छौँ भने एउटा उदाहरणको रूपमा लिन सकिन्छ. हामीले नयाँ सुरुवात गरेका छौँ र यो सुरुवातले निरन्तरता पाउनेछ भन्ने मेरो बुझाइरहेको छ. दुवै देशको प्रयासमा हामीहरू केही गर्न सक्छौँ भन्ने हाम्रो बुझाइरहेको छ. पोखरामा रहेको अन्तर्राष्ट्रिय माउन्टेन म्युजियम पनि हामीहरूको तर्फबाट जे जति गरेका छौँ त्यसलाई पनि सपनाहरू देख्न सक्ने अवस्था त्यहाँ पनि हामीहरूले राखेका छौँ. यो धेरै नै महत्त्वपूर्ण अवस्थामा हामी दुई देशबिच सम्बन्ध रहेको छ भन्ने उदाहरणको रूपमा लिनुपर्छ भन्ने मेरो बुझाइरहेको छ. त्यसै गरी यो जुगल हिमालको लागि चाहिँ पथ प्रदर्शकको रूपमा चाहिँ अगाडि बढ्नुभएका अभुङ्गिल सर हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद टक्र्याउन चाहन्छु. हामीहरूको यो नयाँ बाटोको सुरुवात रहेको छ, जुन हिमाल खुला गरिएको हिमालमा सँगै संयुक्त रूपमा अगाडि बढेका छौँ. यसले के दर्शाउँछ भन्दा हामी आपसमा एकअर्कामा धेरै नै महत्त्वका साथ हामीहरूले सम्मान गर्छौँ भन्ने एउटा प्रतीकको रूपमा एभरेस्टिङ फ्रेन्डसिपलाई हाम्रो जुन लोगो रहेको छ यसलाई पनि 50औँ वर्षगाँठले अझै महत्त्व दिएको छ भन्ने मेरो बुझाइरहेको छ. नेपाल कोरिया बिच कूटनीतिक सम्बन्ध स्थापनाको 50औँ वर्षगाँठ स्वर्ण महोत्सवको उपलक्ष्यमा नेपाल सरकारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु. कूटनीतिक सम्बन्ध स्थापनाको 50 वर्ष भए पनि दुई देशबिच धार्मिक सांस्कृतिक सम्बन्ध भने प्राचीन र ऐतिहासिक रहेको छ. कोरियाली प्रायद्वीपमा सन 372 बौद्ध धर्म प्रवेश भएसँगै लुम्बिनीसँग त्यस बेलादेखि भावनात्मक र धार्मिक सम्बन्ध सुरु भएको तथ्यहरूले हाम्रो सम्बन्ध कति धेरै लामो छ भन्ने कुराको पुष्टि गर्दछ. विश्व शान्तिको उद्गम स्थल, बौद्ध दर्शनको केन्द्र र गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा स्थापना भएको कोरियन गुम्बाले पनि हाम्रो दुई देशहरू बिचको आध्यात्मिक र मैत्रीपूर्ण दौत्य सम्बन्ध जनस्तरमा विस्तार भएको तथ्य र सुखद यथार्थले म पर्यटन र संस्कृति मन्त्रीको हैसियतमा खुसी व्यक्त गर्दछु. सन् 1974 मे 15 दिन कोरियाले काठमाडौँमा आवासीय दूतावास स्थापना गरेर दुई देशबिच कूटनीतिक सम्बन्ध स्थापना भएसँगै कोरियाको तर्फबाट प्रारम्भदेखि निरन्तर नेपालको समग्र अर्थतन्त्र, पूर्वाधार विकास, नेपाल कोरिया बिच कूटनीतिक सम्बन्ध स्थापनाको स्वर्ण महोत्सवको उपलक्ष्यमा नेपाल कोरिया मैत्री अभियान 2024 अन्तर्गत नेपाली र कोरियाली आरोहीहरूबाट हालै मात्र जुगल हिमालको आरोहणको प्रयत्न भएको छ. आरोहणमा सहभागी सबैलाई यो अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु.